सभा र प्रदेश सभाको कानुन आषाढमा शान्तसम्ममा निर्वाचन आयोगले प्राप्त गर्नको लागि हामीले आग्रह गरेका छौँ र प्रतिनिधि सभा र प्रदेश सभाको क्षेत्र निर्धारणको लागि श्रावण 15 गतेसम्मको लागि हामी आग्रह गरेका छौँ र यो दुईटै हामीले प्राप्त भइसकेपछि निर्वाचन आयोगले असोजमा र मनसिबको पहिलो हप्तामा प्रदेश र प्रतिनिधि सभामा निर्वाचन गराउनको लागि हामी तयारी गरेर अगाडि बढिराखेका छौँ र हामी त्यो निर्वाचन गर्नलाई पनि प्रतिबद्ध छौँ भन्ने किसिमको सरसल्लाह सुझाव हामीले कार्ययोजना पनि प्रस्तुत गर्यो भावी कार्ययोजना निर्वाचन प्रधानमन्त्रीजीलाई निर्वाचन व्यवस्थापनमा राष्ट्रकोबाट कति साधन स्रोत जनशक्तिको व्यवस्थापन सुरक्षाको व्यवस्थापनमा गर्नुभएको सहयोगको लागि हामीले उहाँलाई आभार व्यक्त गर्ने धन्यवाद दिने बधाई दिने हामी सबै आयुक्तहरू सचिवसहित आएको त्यस सन्दर्भमा अहिलेसम्मको 334 निर्वाचन क्षेत्र स्थानीय तहको प्रोग्रेस के छ, प्रगति के छ, कहाँ कति मतदान भएर मतगणना भइराखेको छ, कति ठाउँमा परिणाम आइसकेको छ, यी सबै विषयमा जानकारी गराउनको लागि नै हामीले उहाँसँग छलफल गऱ्यौँ र त्यो जानकारी गराएको मुख्य विषय त्यही थियो।